हेलो स्टुडेन्ट्स, गुड मर्निङ। आज हामी प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्टको बाँकी केही एनएबी सोल्युसन हामी गर्दैछौँ र हामी केही सोल्युसनहरू फर्स्ट पार्टमा एनएबी सोल्युसन फर्स्ट पार्ट भनेर हामी पहिला भिडियो बनाएँ। त्यसमा हामी अब केही क्वेसनहरू पनि सोल्भ गरेको छौँ। यदि तपाईँहरूलाई त्यस्तो मन लाग्यो भने तपाईँहरू अब गएर मेरो फर्स्ट भिडियो चेक गर्दाखेरि हुन्छ है, त्यहाँबाट हेर्दाखेरि हुन्छ। र हामी अब अझै कन्टिन्यू गर्दैछौँ केही एनएबी सोल्युसनहरू अब यो पार्टमा हामी गर्दैछौँ है। अब ध्यान दिएर हेर्नु होला। यो हाम्रो एचएससीबी 2072 मा 2072 सीमा हाम्रो यो क्वेसन सोधेको छ है। यो क्वेसन के छ, हामी पहिला क्वेसन बुझौँ अनि त्यसपछि हामी सोल्युसन हेरौँला। र हाम्रो यहाँ द इन्ट्रेस्ट अन अ सर्टेन सम इज here 336 दिएको छ and the discount for the same time at the same rate is 300 है, यहाँ दियो। and find the sum, यहाँ find the sum भनेको छ, हामीलाई सम फाइन्ड आउट गर्नुपर्ने छ। क्वेसन के भनेको छ यहाँ, हेर इन्ट्रेस्ट अन द सर्टेन सम भने यो र यो, यसमा अब के कुनलाई हामी एफबी के भन्छौँ, कुनमा हामी बिडी र कुन भनेको हाम्रो टिडी छ भनेर कसरी बुझ्ने, त्यो बुझ्नुलाई यहाँ भनेको इन्ट्रेस्ट अन अ सर्टेन सम। एफबीमा जहिले पनि हाम्रो बिडी हुन्छ हैन, त्यही भएर यहाँ के छ, इन्ट्रेस्ट अन अ सर्टेन सम, केही एमाउन्टमा हाम्रो त्यो हाम्रो इन्ट्रेस्ट भनेको 336 भनेको छ। त्यो भनेको हाम्रो ब्याङ्कर्स डिस्काउन्ट हुन्छ। जहिले पनि एफबीमा फेस भ्यालुमा जुन डिस्काउन्ट हुन्छ हामी लिन्छौँ हैन, त्यो भनेको हाम्रो बिडी हुन जान्छ, ब्याङ्कर डिस्काउन्ट्स। र हाम्रो इन्ट्रेस्ट जुन हुन्छ यहाँ डिस्काउन्ट भनेको छ त्यही सेम रेटमै भनेको छ, त्यो हाम्रो 300 छ। यसको मतलब हाम्रो यो टिडी ट्रु डिस्काउन्ट है। र त्यस्तो छ भने बिडी र टिडी दिँदाखेरि हामीले एफबी निकाल्नु पर्ने भयो। अब सोल्युसन हेरौँ। यहाँ सोल्युसन ब्याङ्कर डिस्काउन्ट दिएको छ, BD is equal to हाम्रो RS 336 भनेको 336 भयो। ट्रु डिस्काउन्ट हाम्रो दिएको छ TD is equal to RS 300 र हामीलाई फाइन्ड आउट के गर्नुपर्ने छ, फेस भ्यालु। FV is equal to what? We know that FV को फर्मुला के हुन्छ याद गर है। हाम्रो यो फर्मुलाहरू हेर्नलाई हाम्रो यो प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्टको फर्स्ट भिडियो जुन छ हैन, इन्ट्रोडक्सन पार्ट, त्यहाँबाट गएर हेर्दाखेरि हुन्छ। त्यहाँ हामीले हामी यो सबै टर्मिनोलोजीहरूको बारेमा गफ गरेको छौँ र यससँग सम्बन्धित हरेक जुन हाम्रो फर्मुलाहरू छ त्यो हामी त्यसको लागि सबै डिटेलमा हामी स्टडी गर्न सक्छौँ त्यहाँनिर। तपाईँहरू त्यहाँ गएर हेर्न सकिहाल्नुहुन्छ। र अब हामीले यसको फेस भ्यालुको फर्मुला हाम्रो के हुन जान्छ, जुन बेला बिडी र टिडी दुइटै दिएको हुन्छ त्यो बेला हाम्रो फेस भ्यालुको फर्मुला के हुन जान्छ, बिडी इन्टु टिडी डिभाइडेड बाई बिडी माइनस टिडी है। यो बिडी इन्टु टिडी डिभाइडेड बाई बिडी माइनस टिडी है, यति सबै याद गर्ने है। र यसको यहाँबाट हामीले सबैको भ्यालुहरू पुट गरेर हामी एफबी निकाल्न सकिहाल्छ है। अब यहाँ हामी भ्यालुहरू पुट गरौँ त। बिडी भनेको 336 इन्टु टिडी भनेको 300 डिभाइडेड बाई 336 अनि माइनस 300। क्यालकुलेटर युज गर्ने एकैछिन है, म क्यालकुलेटर युज गरेर म लेख्छु यहाँ। यो हाम्रो सबै गर्दाखेरि 2800 जति आयो है। यो हाम्रो 2800 जति आउँछ। यो 336 into 300
डिवाइडेड बाई यो 36 यो हाम्रो 2800 है। यो क्याल्कुलेट गरे हामी क्याल्कुलेटर युज गर्दाखेरि यो हामी क्याल्कुलेट गर्यो भने हाम्रो 2800 हाम्रो आउँछ। त्यही भएर हाम्रो फेस भ्यालु कति हुने भयो यहाँ हो। therefore the face value is how much 2800 हाम्रो find the sum। therefore the sum is है the sum is RS 2800 यो हाम्रो कम्प्लिट सोल्युसन भयो। स्क्रिनशट लिँदा हुन्छ है। अब हामी नेक्स्ट क्वेसन गर्दैछु जुन हाम्रो 2067 है सप्लिमेन्ट्रीमा क्वेसन सोधिसकेको छ र क्वेसन पहिला हामी बुझ्यौँ। त्यो क्वेसन के छ यहाँ फाइन्ड द रेट अफ डिस्काउन्ट। हामीले के निकाल्नु पर्ने रेट अफ डिस्काउन्ट रेट निकाल्नु पर्ने भयो। इफ द डिस्काउन्ट अन आरएस कतिमा 4200 मा। यसको मतलब हाम्रो फेस भ्यालु कति हुने भयो 4200 मा है। बिल कतिको थियो हाम्रो 4200 को थियो। पेएबल 4 मन्थ्स टाइम कति दियो यहाँ 4 मन्थ्स है। हेन्स इज आरएस 112। यो हाम्रो कति छ यो 112 जुन छ के छ यो द डिस्काउन्ट छ हैन। डिस्काउन्ट मिन्स हाम्रो त्यो ट्रु डिस्काउन्ट जुन इन्ट्रेस्ट छ हैन ट्रु डिस्काउन्ट हाम्रो त्यो 112 छ। फेस भ्यालु हाम्रो दियो कतिको बिल थियो 4200 को बिल थियो हैन। त्यही भएर हाम्रो त्यो फेस भ्यालु हुन गयो र हाम्रो टाइम यहाँ दिएको छ 4 मन्थ्स र निकाल्नु पर्ने के त रेट अफ डिस्काउन्ट है। रेट अफ डिस्काउन्ट हामीले आर को भ्यालु निकाल्नु पर्छ र हामी सोलुसन हेरौँ यसको। यहाँ गिभन हाम्रो के छ फेस भ्यालु FB इज इक्वल टु कति दियो आरएस 4200 टाइम दिएको छ हाम्रो टाइम T इज इक्वल टु 4 month that is 4 by year। यसलाई year मा कन्भर्ट गरौ 4 3 जा 12 1 by 3 years है। र हाम्रो यहाँ डिस्काउन्ट भनेको ट्रु डिस्काउन्ट कति दिएको छ 112 ट्रु डिस्काउन्ट TD हाम्रो कति छ RS 112। हामीलाई निकाल्नु पर्ने के त रेट फाइन्ड द रेट अफ डिस्काउन्ट है। रेट निकाल्नु पर्ने छ रेट R इज इक्वल टु वाट हेर है। TD को फर्मुला के हुन्छ TD इज इक्वल टु है। TD इज इक्वल टु हामी कति लेख्न सक्छौं यो फेस भ्यालु है FV इन्टु टाइम इन्टु रेट डिभाइडेड बाइ 100 प्लस TR है। यो हामीसँग एउटा फर्मुला छ र यहाँबाट हामी टाइम निकाल्न सकिहाल्छौं। FV दिएको छ टाइम दिएको छ रेट निकाल्न सकिहाल्छ किनभने हामीलाई त रेट निकाल्न सकिहाल्छौं 100 प्लस TR भनेर है। TD को भ्यालु दिएको छ 112 इज इक्वल टु FV 4200 इन्टु टाइम भनेको हाम्रो 1/3 रेट भनेको निकाल्नु छ र यो हाम्रो 100 प्लस T भनेको 1/3 यति भयो ल। अब यसलाई हामी सोल्भ गर्छ एकछिन। यो हाम्रो अब यहाँ यो भनेको हाम्रो कति हुन जान्छ यो 112 और 112 इज इक्वल टु 4200 मा हामी 3 ले यहाँ काटौँ न पहिला है। 3 ले काट्दाखेरि 3 1 जा 3 अनि 4 14 3 जा 12 यो दुईटा 0 हाम्रो यहाँ आउन गयो 1400 आर है। यो हाम्रो 1400 आर डिवाइडेड बाइ 100 प्लस यो हाम्रो 300 प्लस आर डिवाइडेड बाइ 3 यो 300 प्लस आर डिवाइडेड बाइ यो 3 यहाँ आउन गयो ल। और यो हाम्रो काट्ने मिल्छ हैन बरु यो हाम्रो और 112 अब हामीले यो के गर्न सक्छ यतिलाई हामी यहाँ मल्टिप्लाई गर्न सकिहाल्छ है। मल्टिप्लाई गर
यो अथवा माथिको पनि काट्न मिलिहाल्छ। काट्दाखेरि क्याल्कुलेटर युज गर्दाखेरि भन्छ है तिमीहरू यो र यो हामी क्यान्सल आउट गरौँ कति हुँदो रहेछ यहाँ, अथवा यहाँ मल्टिप्लाई गरिहाल न। यो डिभाइडमा छ भने 300 प्लस r डिभाइडेड बाई 3 इज इक्वल टु 1400 r है। और यो 3 ले हामी काट्न मिल्ने 1 र 2 2 4 भइहाल्छ, मिल्दैन है। बरु 1400 है 112 इन्टु 300 प्लस r इज इक्वल टु 4200 r है। और 3 2 जा 6 3 3 अनि यो दुईटा 0 प्लस 112 r इज इक्वल टु 4200 r। अब यो हामी यतितिर लगाऊ कति हुन्छ, और 4200 r माइनस 112 r इज इक्वल टु 33600। एकैछिन है म यहाँ इरेज गर्छु अलिकति। हाम्रो यो माइनस गर्यो भने कति हुन जान्छ, 8 9 बाट 1 भयो 8, फेरि 1 बाट यो 1 भयो 0 4 है। r इज इक्वल टु 33600 और r इज इक्वल टु 33600 डिवाइडेड बाई 4088 है। और r इज इक्वल टु हाम्रो कति हुन जान्छ, यहाँ डिवाइड गर्दाखेरि क्याल्कुलेटर युज गरौँ त। क्याल्कुलेटर युज गर्यो भने हाम्रो एन्सर कति हुन जान्छ भन्दाखेरि 8.21 है, 8.21%। देयरफोर रेट अफ हाम्रो कति छ यहाँ रेट निकाल्नु छ। देयरफोर रेट अफ डिस्काउन्ट इज 8.21%। यति कम्प्लिट सोल्युसन भयो। अब यो हाम्रो नेक्स्ट क्वेसन गर्दैछु है। यो 2066 सप्लिमेन्ट्रीमा सोधेको क्वेसन छ र यो के छ हाम्रो क्वेसनमा त्यो पहिला बुझ्यो अनि त्यसपछि सोल्युसनतिर लागौला। यो हाम्रो द इन्ट्रेस्ट अन अ सर्टेन सम अफ मनी इज यस 22 भनेको इन्ट्रेस्ट अन अ सर्टेन सम के मनीको हाम्रो त्यो इन्ट्रेस्ट भनेको 22 रहेछ। यसको मतलब हाम्रो बिडी हुने भयो बैंकर्स डिस्काउन्ट भनेको 22 है। एन्ड डिस्काउन्ट अन द सेम फर द सेम टाइम एन्ड द सेम रेट इज -20। इट मिन्स इट इज द ट्रू डिस्काउन्ट्स है। हाम्रो ट्रू डिस्काउन्ट कति हुने भयो त हाम्रो 20 रुपीज र हामीलाई फाइन्ड द सम। इट मिन्स द फेस भ्यालु इज here the face value should be calculated. Okay, now here for solution हाम्रो सोल्युसन में के छ, यहाँ बैंकर डिस्काउंट दियो। बैंकर डिस्काउंट कति दिएको छ, बैंकर्स डिस्काउंट बीडी हाम्रो कति दियो, आरएस 22। ट्रू डिस्काउंट दिएको छ, ट्रू डिस्काउंट टीडी इज इक्वल टू हाम्रो आरएस कति दियो 20 है। र हामीलाई फाइन्ड आउट के गर्नु छ, फाइन्ड द सम भनेको फेस भ्यालु हामीलाई फाइन्ड आउट गर्नु छ। फेस भ्यालु एफबी इज इक्वल टू व्हाट, फेरि त्यस्तै फर्मुला हेर त यहाँ फेस भ्यालु निकाल्नु पर्ने छ। बीडी र टीडी इन्फर्मेसन छ हैन हामीसँग, र योसँग रिलेटेड हाम्रो फर्मुला के हुन जान्छ, एफ इज इक्वल टू बीडी इन्टु टीडी डिवाइडेड बाई बीडी माइनस टीडी। त्यही हामी युज गर्छ। अब वी हैव एफभी इज इक्वल टू बीडी माइनस बीडी इन्टु टीडी डिवाइडेड बाई बीडी माइनस टीडी है। यो बीडी हामीसँग कति 22 इन्टु 20 डिवाइडेड बाई
बिडी भनेको 22 माइनस 20 यो हाम्रो कति हुन गयो 40 0 440 डिवाइडेड बाई 22 बाट 20 माइनस 2 हैन यो भनेको 2 2 जा 4 220 हैन 220 therefore the face value the sum is here the sum of the bill is the sum is therefore the sum is here rs 220 स्क्रिनशट लिँदा हुन्छ है। अब हामी एउटा नेक्स्ट क्वेसन गर्न जाँदैछौँ यहाँ जुन हाम्रो 2071 सेट डी मा क्वेसन सोधेको छ। ल हाम्रो क्वेसन के छ हेरौँ यहाँ फाइन्ड द प्रेजेन्ट वर्थ अन अ बिल अफ आरएस कतिको बिल छ यहाँ 1655 को बिल छ है। बिल छ भने यसको मतलब के भयो त हाम्रो त्यो फेस भ्यालु हो है। पेएबल 3 मन्थ्स भनेको छ है फेरि 3 मन्थ्स भनेको टाइम एन्ड एट द रेट अफ इन्ट्रेस्ट 13% रेट पनि दियो टाइम पनि दियो र बिलको हाम्रो कति छ बिल कतिको छ 1655 हैन 1655 रुपीज को बिल छ इट मिन्स इट इज द फेस भ्यालु है। एन्ड हामीलाई फाइन्ड आउट के गर्नुपर्छ फाइन्ड द प्रेजेन्ट वर्थ हामीलाई फाइन्ड आउट गर्नु छ। क्याल्कुलेट गर यहाँ सोलुसन हाम्रो गिभन इन्फर्मेसन के छ यहाँ फेस भ्यालु दियो है। फेस भ्यालु के छ एफ बी भनेको हाम्रो यो कति आरएस 1655 है। टाइम दिएको छ हाम्रो कति टाइम टी इक्वल टु 3 मन्थ्स यो 3 मन्थ्स भनेको 3/12 दैट इज 1/4 इयर्स है। र हाम्रो यहाँ रेट पनि दिएको छ यहाँ रेट कति दिएको छ रेट आर इक्वल टु हाम्रो 13% दिएको छ र 13% पर एनम हैन र हाम्रो प्रेजेन्ट वर्थ है निकाल्नु पर्ने छ पीडब्ल्यू हामीलाई निकाल्नु पर्ने भयो। योसँग हाम्रो रिलेटेड एउटा फर्मुला हुन्छ प्रेजेन्ट वर्थ निकाल्दाखेरि जुन बेला फेस भ्यालुहरु दिएको छ यहाँ टाइम दिएको छ रेट पनि दिएको छ त्यो बेला हाम्रो फर्मुला के हुन्छ वी हैव पीडब्ल्यू इक्वल टु प्रेजेन्ट वर्थ इक्वल टु फेस भ्यालु इन्टु 100 डिवाइडेड बाई के त याद गर त फेस भ्यालु इन्टु 100 डिवाइडेड बाई के भन 100 प्लस टीआर याद गर के हुन्छ फेस भ्यालु इन्टु 100 डिवाइडेड बाई के त याद गर 100 प्लस टीआर हो। त्यही भएर म भन्दैछु मेरो त्यो फर्स्ट भिडियो एकचोटि हेर हैन त्यहाँबाट जति हाम्रो फर्मुलाहरु छ त्यो कन्ट्रोल गर है अनि हामी गरेर आफै गर्न सक्छ है। ल प्रेजेन्ट वर्थ हाम्रो के छ फर्मुला जुन बेला फेस भ्यालुहरु दिएको हुँदाखेरि फेस भ्यालु इन्टु 100 डिवाइडेड बाई 100 प्लस टीआर है। र फेस भ्यालु भनेको कति त यहाँ फेस भ्यालु 1655 इन्टु 100 डिवाइडेड बाई 100 प्लस टी भनेको कति टाइम हाम्रो 1/4 आर भनेको हाम्रो कति छ आर भनेको 13 छ 13 है। अब यसलाई युज गर त यहाँ है 165500 डिवाइडेड बाई यो 13/4 भनेको 400 प्लस 13 यो 400 प्लस 13 डिवाइडेड बाई 4 यो भनेको 1655 इन्टु 4 डिवाइडेड बाई 413 क्याल्कुलेट गर कति हुन्छ क्याल्कुलेटर युज गर कति हुन्छ हाम्रो सोल्डर 291 है। हाम्रो क्याल्कुलेटर युज गर्दाखेरि हाम्रो कति आएको छ त हाम्रो त्यो भ्यालु आयो प्रेजेन्ट वर्थ भनेको 1602.91 हाम्रो यो एन्सर हुने भयो है।
Therefore present worth is equal to, therefore present worth is RS 1602.91 हाम्रो प्रेजेन्ट वर्थ हुनुभयो। कम्प्लिट सोल्युसन हाम्रो यहाँसम्म भयो है। स्क्रिनशट लिन सक्नुहुन्छ है। अब हामी एउटा नेक्स्ट क्वेसन गर्दैछ है, जुन हाम्रो 2066 मा क्वेसन सोधिसकेको छ। र यो क्वेसन के छ हाम्रो, if the credit price of 5 copies of a book is equal to the cash price of 6 copies है। बुझ्ने यहाँ यो हाम्रो क्रेडिट प्राइस अफ 5 copies जुन छ हाम्रो अफ अ बुक हैन is equal to the cash price of 6 copies of the same book है। फेरि सेम बुक, what is the rate of discount, हाम्रो त्यो रेट अफ डिस्काउन्ट निकाल्नु पर्ने छ। यहाँ हाम्रो 5 copies को क्रेडिट प्राइस इज इक्वल टू 6 copies को क्याश प्राइस, दुईटै इक्वल दिएको छ हैन। र त्यहाँबाट हामीले रेट अफ डिस्काउन्ट निकाल्नु पर्ने छ, र त्यो हामी निकाल्छौँ अहिले। र सोल्युसन, लेट यो क्रेडिट प्राइस है, क्रेडिट प्राइस of 5 copies of a book is अथवा B RS X है भनौँ न। लेट क्रेडिट प्राइस अफ 5 copies of a book is equal to RS X। हामीले एउटा कपीको निकाल्छौँ भने क्रेडिट प्राइस अफ 1 copy है अफ अ बुक इज हाम्रो 5 वटाको x रुपैयाँ छ भने एउटाको कति हुन्छ डिभाइड गर्ने x डिभाइडेड बाइ यो 5। एउटाको हाम्रो क्रेडिट प्राइस निस्किसकेको छ। त्यस्तै अब हामीले यहाँ अर्को हाम्रो के छ, 6 कपी को जुन क्याश प्राइस छ त्यो दुईटै इक्वल छ। यहाँ हामी x सपोज गरेको छ भने त्यो 6 वटाको जुन 6 वटा कपी जुन छ त्यसको क्याश प्राइस त्यो पनि हामी x नै सपोज गर्छौँ, किनभने यो दुईटा हाम्रो इक्वल दिएको छ है। त्यही भएर अगेन क्याश प्राइस है, क्याश प्राइस अफ 6 copies of a book is equal to RSX है। त्यस्तै क्याश प्राइस अफ 1 copy of a book is equal to x/6 है। हाम्रो यो हुने भयो x/6 हाम्रो क्याशमा छ हैन, र क्रेडिट हाम्रो क्रेडिट प्राइस भनेको x/5 थियो। अब हाम्रो यहाँ डिस्काउन्ट कति हुने भयो त यहाँ, र त यहाँ जुन हाम्रो क्याश यहाँ x/6 माइनस x/5 गर्छ भने हाम्रो के निस्किन्छ, एक्चुअल डिस्काउन्ट जुन छ हैन, त्यो निस्किहाल्छ हैन। अब त्यो हामी एक्चुअल डिस्काउन्ट निकाल्छौँ, किनभने हाम्रो क्रेडिट प्राइस दिएको छ एउटाको निकालिसके, र क्याश प्राइस एउटाको निकालिसके हैन, एउटाको निकालिसके, र एउटा एक्चुअल प्राइस एउटाको कति हुन जान्छ त्यो हामी अहिले निकाल्छौँ। र एक्चुअल प्राइस अफ 1 एक्चुअल प्राइस एकैचोटि लेखौँ न। एक्चुअल प्राइस इज इक्वल टु हाम्रो कति हुन गयो त x/6 माइनस x/5। यो हाम्रो कति हुन्छ, यो 30 र हामी के लेख्छौँ अब यहाँ 30 हुन गयो हाम्रो x/5 हाम्रो क्रेडिटबाट जति हामी बेचेको छ त्यसबाट हाम्रो एक्चुअल प्राइस निकाल्दाखेरि हैन, हामीले त्यो हामी के गर्छौँ x/6 गर्छौँ। यो 30 भयो, 6x माइनस यो 5x इज इक्वल टु कति हुने भयो यहाँ हाम्रो x/यो 30 जुन छ हाम्रो x/30 जुन छ यो हाम्रो के भयो त एक्चुअल प्राइस भयो हैन। र एक्चुअल प्राइस डिस्काउन्ट जुन हामी डिस्काउन्ट दियो नि, एक्चुअल प्राइस भनेको एक्चुअल डिस्काउन्ट लेख्दा हुन्छ, सरी एक्चुअल डिस्काउन्ट है। एक्चुअल डिस्काउन्ट हाम्रो कति हुनु भयो, हाम्रो पहिला यति थियो हैन, x/5 थियो एउटा कपीको,
र अर्को क्यासमा हालिदियो भने x/6 भयो। हाम्रो डिस्काउन्ट कति भयो त एक्चुअल डिस्काउन्ट भनेको यतिबाट हामी यो माइनस गर्छौँ भने हाम्रो एक्चुअल डिस्काउन्ट निस्किहाल्छ र त्यही हामी एक्चुअल डिस्काउन्ट निकालेको छौँ। एक्चुअल डिस्काउन्ट भनेको x/5 माइनस x/6 र यो गऱ्यो भने हाम्रो एलसिएम यो 5 र 6 को 30 आउँछ र यो 5 ले 30 मा डिभाइड गर्यो भने 6 इन्टु x भनेको 6x माइनस त्यस्तै यो 5x र x/30 हाम्रो के भयो त एक्चुअल डिस्काउन्ट हुने भयो है। र हामीले निकाल्नु पर्ने के छ एकैछिन है। र हामीलाई निकाल्नु पर्ने के छ अब हामीलाई निकाल्नु पर्ने के छ त रेट अफ डिस्काउन्ट निकाल्नु पर्ने छ है। एक्चुअल डिस्काउन्ट त हामी निकालिसक्यौँ। एक्चुअल डिस्काउन्ट भनेको हाम्रो कति थियो त x/30 थियो र हामीले रेट अफ डिस्काउन्ट निकाल्नु पर्यो है। रेट अफ डिस्काउन्ट निकाल्नु पर्यो। रेट अफ डिस्काउन्ट भनेको हाम्रो एक्चुअल डिस्काउन्ट थियो त्यो यसको एक्चुअल डिस्काउन्ट र डिभाइडेड बाइ हाम्रो क्रेडिटमा जुन एउटाको थियो हैन क्रेडिट प्राइस जुन थियो हाम्रो त्यो है। यो क्रेडिट प्राइस लेखौँ न हैन। इन्टु 100 लेख्दा हुन्छ किनभने हामी रेट अफ डिस्काउन्ट निकालिरहेको छ है। रेट अफ डिस्काउन्ट निकाल्दाखेरि त्यस्तै निकाल्छ हैन। ल अब हामीले यहाँ एक्चुअल डिस्काउन्ट कति लेखेको थियो त यहाँ एक्चुअल डिस्काउन्ट हाम्रो कति आएको थियो त x/30 आएको थियो। त्यही हामी x/30 लेख्छौँ र हाम्रो त्यो क्रेडिट प्राइस कति थियो क्रेडिट प्राइस हाम्रो कति थियो एउटाको x/, किनभने हामी एउटाको निकालिरहेको छौँ। यो एउटाकै एक्चुअल डिस्काउन्ट छ है। एक्चुअल डिस्काउन्ट एउटामा त्यही भएर एउटाको मात्रै हामी क्रेडिट प्राइस लेख्छौँ र क्रेडिट एउटाको कति थियो x/5 थियो हैन। इन्टु 100 गरौँ। ल अब हाम्रो यो कति हुन जान्छ x/30 इन्टु 5/x हैन। अब इन्टु 100 गर्दाखेरि यो कति आयो x र x क्यान्सल भयो हैन। र हाम्रो यो 5 6 जा 30 यो भनेको हाम्रो 100 डिभाइडेड बाइ 6 र यो 12 96 कति हुन्छ हाम्रो क्याल्कुलेट गर्दा त कति हुन्छ 16 गर्दाखेरि गरे कति हुन्छ 12 16 सक्छ यो 16 36 96 बाँकी रह्यो हाम्रो 4 यो 6 यो भनेको 16 होल 2/3% यो हाम्रो एन्सर आउने भयो। देयरफोर रेट अफ डिस्काउन्ट इज 16 होल 2/3%। यो बुझेको छ है सबैजना। यो हाम्रो है यो मल्टिप्लाईमा गर्दाखेरि तल र माथि लेखे 5 र यसले काट्दै x क्यान्सल भयो 100/6 भयो 16 6 जा 96 अनि प्लस 4 भयो भने 100 अनि यो भनेको यसरी 2 र 3 4 लाई 2 ले काट्दाखेरि 2 र 3 लाई 2 ले काट्यो भने 6 लाई 2 ले काट्यो भने 3 भनेको 16 होल 2/3% हाम्रो रेट अफ डिस्काउन्ट हुने भयो।